चाहिँ म बिहानै उठेँ रहेछ अनि झुरुक्क उठेँ अनि तुरुक्क अनि त्यसपछि झुरुक्क उठेँ तुरुक्क मुते अनि त्यसपछि सोचेँ अब चाहिँ राँगा खसीको मासु लिनु जानुपर्ने भनेर अनि जसँग गएँ अनि टिप्पाको घर गएँ टिप्पाको घर गएर चाहिँ अनि यसो हेरेको त बुन त फेसबुक चलाइरहेको रहेछ यसो हेर्छु त है लड्केर अनि ओ हुँदैन भने भेनालाई बोलाउनु पऱ्यो भने गएको अनि भेना नजाने पऱ्यो अनि त्यसपछि हामी चाहिँ बुनेर म चाहिँ असारी गौँ असारी गएर चाहिँ कुखुरालाई चारा हाल्दै यो कुखुरा चाहिँ भाग्य मानिरहेछ कि मतलब चामलको भात खाइरहेछ नत्र गाउँघरकोले किरा फटेङ्ग्रा खोजेर खान्थ्यो तर यसले चाहिँ चामलको भात खाइरहेको छ अनि त्यसपछि अनि यो चारोहरू अनि त्यसपछि यो चाहिँ पाउँछु कि पोटली भनेर हेर्दै चाहिँ अनि यिनीहरू चाहिँ पुरा खाइरहेको छ अनि त्यसपछि चाहिँ हामी चाहिँ के गर्छौँ भनेदेखि अब खरायोलाई पनि भात खान्छ कि फेरि खरायोले पनि मस्त हेर्नु दुइटा खरायो छ एउटा खरायो चाहिँ उसले कुकुरले खाइदिएछ क्या खेदेर अनि खेदेर अब यसलाई चाहिँ भात हालिसकेपछि घाँस खोज्नु पर्ने हुन्छ यसले चाहिँ ढुङ्गा हान्दैछ क्या अनि ती पाले कु सुँगुर पान्छेमा हाल भन्दै त हो हुँदैन भनेर म चाहिँ अनि सरासरी यता हिँडेँ अनि त्यसरी यसले चाहिँ घाँस खोजेर हालिरहेको छ अनि घाँस खोजेर चाहिँ खरायोलाई हाल्दैछ अनि त्यसपछि चट्ट घाँस खोजेर हालेपछि म चाहिँ खसीको मासु लिनु जानुपर्ने हुन्छ किनकि खसीको मासु साथीको घरमा काटेछ अरे अनि त्यसपछि फेरि फुपै गाउँबाट आउनुभएको थियो अनि फुपैलाई पनि बजार लगिदिनु पर्ने हुन्थ्यो किनकि साधन भएको बेला चाहिँ मलाई फुपैले अनि लगिदिएँ नि त भनेर चाहिँ म चाहिँ हिँड्दैछु अनि सब्जीहरू हेर्दै हिँड्छु अनि फुपैलाई चाहिँ सब्जीहरू महँगो भएर कि अनि त्यसपछि कोकुला हस्पिटल लगेँ मैले चाहिँ फेरि अनि त्यसपछि पुर्जा काट्नुपर्ने हुन्थ्यो अनि पुरा पूर्जा काट्नुको लागि चाहिँ लाइन बस्ने हिँड्दैछु म चाहिँ अनि को चाहिँ पछाडि आउनु हुँदैछ अनि त्यसपछि सडासडी म चाहिँ पूर्जा काट्नु जाँदैछु।